जो मान्छे आए पनि डिस्काउन्ट दिन चाहिँ हामीलाई गाह्रो भयो। त्यही भएर अब के गर्नु पर्यो भन्दाखेरि हाम्रो पसलबाट जो मान्छेले 10,000 भन्दा माथिको सामान लग्यो भनेदेखि मात्रै डिस्काउन्ट दिने, नत्र भनेदेखि नदिने भन्छ। अब डिस्काउन्ट पाउनको लागि चाहिँ हामीले सामान हाम्रो अमाउन्ट 10,000 भन्दा माथि भयो भनेदेखि मात्र डिस्काउन्ट दिने, नभएदेखि नदिने भन्छ। यस्तो वाला फर्मुला प्रयोग गर्न चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ। तपाईहरु ध्यान दिएर हेर्नु होला है त। र आजको भिडियोमा तपाईहरुलाई मैले बिल सिटमा हामीले कसरी डिस्काउन्ट दिने भन्ने कुरा यहाँहरुलाई सिकाउन गइरहेको छु। र कुनै पनि कम्पनीमा हामीले काम गर्दाखेरि अथवा सामान हामीले सेल्स गर्यो भनेदेखि, पर्चेज गर्यो भनेदेखि हैन, डिस्काउन्ट चाहिँ हामीले कसरी दिने, कसरी लिने भन्ने कुरा यहाँहरुलाई मैले सिकाउन गइरहेको छु। र यो भन्दा तपाईहरुलाई मैले पहिलाको भिडियोमा चाहिँ जस्तो बिल सिटलाई कसरी निकाल्ने हैन, अनि त्यसपछि हामीले एक्सेलहरुलाई कसरी स्टार्टिङहरु गर्ने, अमाउन्ट कसरी निकाल्ने, यो कुराहरु तपाईहरुले सिकाएको थियो भनेदेखि आजको भिडियोमा तपाईहरुलाई मैले बिल सिट विथ डिस्काउन्ट, र यसमा चाहिँ हामीले कुनै पनि कम्पनीको सामान पर्चेज गर्यो भनेदेखि अथवा बिल बनायो भनेदेखि हैन, त्यसमा चाहिँ हामी डिस्काउन्ट कसरी दिने, कसरी लिने, यो कुराहरु तपाईहरुलाई मैले आजको भिडियोमा सिकाउने छु। र सुरु गरौँ र आजको हाम्रो भिडियोलाई। र तपाईहरुलाई मैले स्टार्टिङबाटै सिकाइदिने भयो है। जस्तो यो बिल सिट अहिले हाम्रो पहिले बनेको छ। तपाईहरुलाई मैले स्टार्टिङबाट कसरी बनाउने भन्ने कुराबाट स्टार्टिङ गर्दिन्छु। र अहिले चाहिँ मैले यसको प्लसमा गएर प्लस अर्को नयाँ सिटमा चाहिँ मैले गर्ने भयो, र मैले यसको प्लस सिटमा गएर क्लिक गर्दिए र यसको नाम चाहिँ मैले अहिले डिस्काउन्ट बिल, DISC डिस्काउन्ट बिल नाम दिने भयो। यसको नाम चाहिँ अहिलेको लागि चाहिँ मैले सबैभन्दा फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो मैले SN नम्बर गर्ने भयो। त्यसपछि यता गइसकेपछि हाम्रो नेम भन्ने हुन्छ। त्यसपछि यहाँ बसेर मैले पार्टिकुलर गर्ने भयो। त्यसपछि यहाँ बसेर मैले यसरी क्वान्टिटी भन्ने गर्ने भयो ल। सर्टकट कि मैले QTY मात्रै लेखिदिने भयो। त्यसपछि यहाँ गइसकेपछि मैले रेट गर्ने भयो। यहाँ गइसकेपछि मैले अमाउन्ट गरिदिने भयो। अस्ति त हामीले यहाँसम्म त गरेको थियौं। र आज हामीले दुईटा के थप्छौं भन्दाखेरि एउटा भनेको चाहिँ डिस्काउन्ट र अर्को यसमा चाहिँ हामीले यसरी नेट अमाउन्ट। यसको साइडमा चाहिँ अलिकति यसमा हेर्नु त कोलम चाहिँ के भयो भन्दाखेरि हाम्रो सानो भयो, अलिकति ठुलो पार्नु पर्यो भनेदेखि चाहिँ माथिपट्टिको यो कोलममा डबल क्लिक गरिदिनु भयो भनेदेखि यसरी के हुन्छ, अटोमेटिक यसले आफै लिन्छ। इफ त्यति पनि गर्न सकेन भनेदेखि चाहिँ माथिपट्टि यही बसिसकेपछि हेर्नुस् त यस्तो सिम्बल देखिन्छ। तपाईले त्यति बस्नु होला, यताउता कता साथै यसरी पनि हामीले मुभिङ गर्न सकिन्छ। र त्यस्तै गरी यसको पार्टिकुलर्स भन्ने ठाउँमा पनि जस्तो यसमा एस चाहिँ अलिकति मेरो छोपेको छ, त्यस्तो भयो भनेदेखि माथिपट्टिको कोलममा यसरी डबल क्लिक गरिदिनु भएपछि अटोमेटिक यसले आफै ठाउँ छोड्छ है। अब यसको हेडिङ मलाई यहाँदेखि चाहिँ मलाई यहाँसम्म खाली गर्नु पर्यो अथवा मर्ज गर्नु पर्यो भनेदेखि हामीले कति एरिया चाहिँ मर्ज गर्ने हो, त्यो एरिया यसरी सिलेक्सन गर्नुपर्ने हुन्छ। र त्यसपछि माथिपट्टिको हाम्रो मर्ज एन्ड सेन्टर भन्ने अप्सनमा गएर क्लिक गरिदिनु भएपछि यसरी के हुन्छ, हाम्रो खाली हुन्छ। र यसको हेडिङ चाहिँ मैले अहिले यसमा गएर BILL बिल SHET बिल सिट विथ डिस्काउन्ट भन्ने मैले यसको हेडिङ नेम दिनु भयो। र यसलाई चाहिँ हामीले अब अलिकति बोल्ड गर्नु पर्यो, अलिकति ठुलो पार्नु पर्यो भने चाहिँ यसरी सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि माथिपट्टि अलिकति बोल्ड भन्ने अप्सनमा गएर क्लिक गरिदिनु भयो। त्यसपछि यसको फन्ट साइज चाहिँ अहिले 11 भयो, मैले बढाएर अहिले मैले 20 जति गरिदिने भयो, अहिले ठुलो देखिन्छ। त्यसपछि चाहिँ अब टेक्स्टलाई पनि हामीले सिलेक्सन गरिसकेपछि अलिकति हामीलाई हाइलाइट गर्नु पर्यो अथवा माथिपट्टि हेडिङलाई अलिक अरूभन्दा फरक बनाउनु पर्यो भनेदेखि चाहिँ माथिपट्टि यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो फिल कलर भन्ने छ, यो अप्सनमा गएर मैले क्लिक गरिदिने भयो। त्यसपछि मैले ब्ल्याक गरिदियो भनेदेखि हेर्नुस् त केही देख्यो त देखेन, किनभनेदेखि हाम्रो अक्षर पनि ब्ल्याक भयो र यसको चाहिँ हाम्रो कलरिङ पनि ब्ल्याक भयो। यस्तो बेलामा चाहिँ हाम्रो टेक्स्टलाई व्हाइट पार्नु पर्यो भनेदेखि चाहिँ साइडको फन्ट कलर भन्ने अप्सनमा गएर मैले क्लिक गरिदिने भयो। त्यसपछि मैले व्हाइट गरिदियो भनेदेखि चाहिँ यसरी केमा देखिन्छ, हाम्रो व्हाइटमा देखियो। र अब चाहिँ फर्स्टमा के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो SN नम्बर सर्भर निकाल्नु पर्ने हुन्छ। जस्तो मैले यसमा 1 पेस्ट गरेर यसरी इन्टर प्रेस गर्यो भनेदेखि त 2 त हाम्रो आउँदैन। र एक्सेलमा चाहिँ हाम्रो सिरियल नम्बर 1 2 3 सर आउनु पर्यो भनेदेखि चाहिँ 1 मा गएर बस्नु होला। त्यसपछि यो साइडमा हेर्दा साइडको यो छ नि, यो साइडमा यहाँ बसिसकेपछि हाम्रो प्लस साइन देख्नुहुन्छ हजुरहरूले। यतिकै मैले प्लस साइन त देखियो, अब तान्दियो भने के हुन्छ भन्दाखेरि यो 1 1 मात्रै आउने भयो। सर र बढ्दै आउनु पर्यो भनेदेखि तपाईहरुलाई मैले अस्ति पनि भनेको छु है, सर र बढ्दै आउनु पर्यो भनेदेखि चाहिँ
त्यहाँ प्लस साइन देखिसकेपछि तपाईहरुले किबोर्डमा कन्ट्रोल प्रेस गर्नु होला। त्यसपछि माउस क्लिक गरेर तान्दिनु भयो भनेदेखि अटोमेटिक सरर यसरी सिरियल नम्बर चाहिँ हाम्रो बढ्दै आउँदो रहेछ। र यसको नेममा गइसकेपछि मैले अहिले मानौं एउटा हरि भन्ने मान्छे भयो। हरि भन्ने मान्छेले एउटा के किन्यो भन्दाखेरि मोबाइल किन्यो रे। त्यसपछि उसले कतिवटा मोबाइल किन्यो भन्दा क्वान्टिटी उसले 50 वटा मोबाइल किनेको रहेछ हैन। त्यसैगरी अब एउटा मोबाइलको मूल्य चाहिँ 15,500 थियो भनेदेखि अब 50 वटा मोबाइलको मूल्य कति पर्छ त निकाल्नु पर्यो। यसको फर्मुला तपाईहरुलाई अस्ति नै पनि तपाईहरुलाई मैले भनेको छु। एक्सेलमा हामीले जोड्न घटाउन जे गर्नु परे पनि हिसाब निकाल्नको लागि चाहिँ फर्स्टमा यसरी इक्वल टु साइन त गर्नु पर्ने हुन्छ। त्यसपछि यो माउसले 50 भन्ने अङ्कमा आउँदा पनि हुन्छ, नत्र भनेदेखि चाहिँ किबोर्डबाट यसरी सार्दा पनि हुन्छ। हामीले 50 मा आयो। अब यसको मैले 50 मा त गएर मैले क्लिक गरेको, तर यसमा चाहिँ के आयो भन्दाखेरि हाम्रो E5 आयो। यसको मतलब तपाईहरुलाई मैले भन्दा अगाडिको भिडियोमा नि भनेको छु। यसको मतलब चाहिँ हाम्रो E भन्ने कोलमको 5 केमा छ, रोमा छ भन्नु खोजेको है। त्यसपछि हामीले इन्टु गर्नु होला है। तपाईहरुले इन्टु तपाईहरुको किबोर्डको साइडमा यसरी इन्टु बटन हुन्छ, इन्टु गर्नु होला। त्यसपछि 15,000 मा तपाईहरुले माउसले क्लिक गरे पनि भयो अथवा किबोर्डबाट सारे पनि भयो। त्यसपछि तपाईहरुले इन्टर प्रेस गरिदिनु भयो भनेदेखि यसरी के देखिन्छ हाम्रो अमाउन्ट देखियो। त्यस्तै यसको सेकेन्डमा चाहिँ गएर मैले अहिले यसमा चाहिँ एउटा गोपाल भन्ने मान्छे गर्ने भयो। गोपाल भन्ने मान्छेले चाहिँ के किन्यो भन्दाखेरि अहिले मानौं उले एउटा ब्याग किनेको रहेछ। 10 वटा ब्याग किनेको छ। एउटा ब्यागको मूल्य 850 थियो भनेदेखि अब 10 वटा ब्यागको मूल्य कति पर्ला त यो निकाल्नु पर्यो भने फर्स्टमा त हामीले इक्वल टु गर्नु पर्यो। त्यसपछि चाहिँ यसको 10 मा बस्ने, त्यसपछि इन्टु गर्ने, त्यसपछि 850 मा बसेर इन्टर गरिदिनु भयो भने यसरी के देखिन्छ हाम्रो अमाउन्ट चाहिँ देखियो। अब डिस्काउन्ट निकाल्नको लागि चाहिँ अब के भन्छ भन्दाखेरि हाम्रो कस्टमरहरुले यत्रो बिना मैले सामान किनेको मलाई डिस्काउन्ट खोइ त, डिस्काउन्ट त दिनु पर्यो। 10% ले 20% ले मानौं 10% डिस्काउन्ट दिनु पर्यो भनेदेखि जे गर्नु परे पनि फर्स्टमा चाहिँ इक्वल टु गर्नु पर्यो। त्यसपछि डिस्काउन्ट दिने भनेको त हाम्रो पैसाबाट हो, पैसा भनेको त हाम्रो अमाउन्ट हो। त्यही भएर यो अमाउन्टमा बस्ने, त्यसपछि इन्टु गर्नु होला। अनि डिस्काउन्ट त्यसमा 10% 20% कतिले दिने हो त त्यो अमाउन्ट हान्नु होला। अहिले मैले 10% ले दिने भयो, त्यही भएर मैले यसमा 10% टक्क राख्ने भयो। त्यसपछि अन्तिममा चाहिँ हाम्रो पर्सेन्टेजको सिम्बल चाहिँ हुनुपर्छ है त। पर्सेन्टको सिम्बल राख्नको लागि चाहिँ हजुरहरुले शिफ्टसँग यसरी 5 प्रेस गरिदिनु भयो भनेदेखि त्यसमा चाहिँ हाम्रो पर्सेन्टेज देखिन्छ। त्यसपछि इन्टर प्रेस गरिदिनु भयो भनेदेखि 77,500 चाहिँ हाम्रो के भएछ त डिस्काउन्ट भएछ। अब यसको नेट अमाउन्ट निकाल्नु पर्यो। नेट अमाउन्ट भनेको हामीले शुद्ध पैसा भन्छ। खासमा हामीले तिर्नु परेको पैसा 7,75,000 हो त होइन नि। यति चाहिँ के भन्छ हामीलाई डिस्काउन्ट भएको छ भनेपछि खासमा तिर्नु परेको पैसा कति हो त त्यसलाई नै के भन्छ हामीले नेट अमाउन्ट भन्दो रहेछ। यो निकाल्नको लागि चाहिँ हामीले इक्वल टु गइसकेपछि यसको अमाउन्ट माइनस डिस्काउन्ट गरिदिनु भयो भनेदेखि यसरी के देखिन्छ हाम्रो नेट अमाउन्ट देखिँदो रहेछ। अब हामीले तिर्नु परेको पैसा यति हैन कि यति चाहिँ हो, किनभनेदेखि 77,500 चाहिँ के भयो त हामीलाई डिस्काउन्ट भएको रहेछ है त। र मुनिपट्टि पनि मलाई गोपाललाई डिस्काउन्ट दिनु पर्यो। गोपाललाई चाहिँ मैले 5% डिस्काउन्ट दिनु पर्यो भनेदेखि चाहिँ यसरी इक्वल टु गर्नु होला। त्यसपछि चाहिँ अमाउन्टमा बस्ने, त्यसपछि इन्टु 5% डिस्काउन्ट दिनु पर्ने भएदेखि 5 हान्नु पर्यो, 10% दिनु पर्यो 10 हान्नु पर्यो, 20% दिनु पर्यो 20 हान्नु पर्यो, 5% डिस्काउन्ट दिने हुँदाखेरि मैले 5 हान्ने भयो। र जति डिस्काउन्ट दिए पनि अन्तिममा चाहिँ के हुनुपर्छ हाम्रो पर्सेन्टेज हुनुपर्छ। यसको लागि चाहिँ शिफ्टसँग तपाईहरुले माथिपट्टिको 5 बटन प्रेस गर्नुभयो भने त्यहाँ हाम्रो पर्सेन्टेजको सिम्बल देखिन्छ। मैले 5 प्रेस गर्ने भयो, त्यसपछि इन्टर प्रेस गरिदियो भनेदेखि चाहिँ हेर्नुस् त 425 चाहिँ के भयो त हामीलाई डिस्काउन्ट भयो। र यसमा हामीले तिर्नुपर्ने पैसा 8,500 हो त होइन, 425 चाहिँ हामीलाई के भयो त डिस्काउन्ट भयो। त्यही भएर डिस्काउन्टको अमाउन्ट चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। नेट अमाउन्टमा गइसकेपछि इक्वल टु गर्नु होला। त्यसपछि 8,500 मा बस्ने, त्यसपछि माइनस 425 गर्ने बित्तिकै यसरी के देखिन्छ भन्दाखेरि हाम्रो अमाउन्ट देखिँदो रहेछ। र यो त भयो हाम्रो सिम्पल डिस्काउन्ट थियो। यसरी त हामी डिस्काउन्ट निकाल्न सजिलो हुन्छ, निकाल्छौँ पनि हामीले। तर कस्तो कस्तो कन्डिसन हुन्छ भन्दाखेरि हाम्रो अब कस्टमरहरुले अथवा कम्पनीको बोसले के भन्छ भन्दाखेरि जो मान्छे आए पनि डिस्काउन्ट दिन चाहिँ हामीलाई गाह्रो भयो। त्यही भएर अब के गर्नु पर्यो भन्दाखेरि हाम्रो पसलबाट जो मान्छेले 10,000 भन्दा माथिको सामान लग्यो भनेदेखि मात्रै डिस्काउन्ट दिने, नत्र भनेदेखि नदिने भन्छ। अब डिस्काउन्ट पाउनको लागि चाहिँ हामीले सामान हाम्रो अमाउन्ट 10,000 भन्दा माथि भयो भनेदेखि मात्र
डिस्काउन्ट दिने नभएदेखि नदिने भन्छ। यस्तो वाला फर्मुला प्रयोग गर्न चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ, तपाईँहरू ध्यान दिएर हेर्नु होला है त। र तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई मैले मुनिपट्टि लिङ्क डिस्क्रिप्सनमा पनि यसको फर्मुला राखेको छु है। र तपाईँहरूलाई मैले यहाँ पनि तपाईँहरूलाई एकछिन पर्खिनु होला, तपाईँहरूलाई मैले फर्मुला देखाउँछु। यहाँ बसेर मैले यसरी कन्ट्रोलसँग एकपल्ट मैले भी गर्छौँ ल। अब यो फर्मुला अनुसार चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो इफ अमाउन्ट ग्रेटर देन इक्वल टु 10,000 भन्दा माथि भयो भनेदेखि कमा अमाउन्ट इन्टु 10% डिस्काउन्ट दिने, नत्र भनेदेखि चाहिँ नदिने। 10,000 भन्दा माथिको सामान लग्यो भनेदेखि मात्र डिस्काउन्ट दिने, नभएदेखि चाहिँ नदिने। अब यो फर्मुला हामी निकाल्छौँ यसरी है। यहाँ मैले बस्ने भयो र एक्सनमा चाहिँ फर्स्टमा हामीलाई जे गर्नु पर्यो पनि यसरी इक्वल टु साइन त हामीले गर्नु पर्यो। त्यसपछि यसमा चाहिँ हाम्रो इफ वाला फर्मुला प्रयोग हुन्छ। त्यसरी आइएफ इफ गर्नु होला। त्यसपछि ब्राकेट मुनिपट्टि हाम्रो ओपन छ, यसरी मैले ब्राकेट ओपन गरिदिने भयो। त्यसपछि अमाउन्ट भन्ने भयो नि त, यसको अमाउन्ट भन्ने अप्सनमा गएर क्लिक गर्ने। त्यसपछि ग्रेटर देन इक्वल टु 10,000 गर्ने कि 5,000 गर्ने कि 6,000 गर्ने कि यसमा चाहिँ हामी जति पनि चेन्ज गर्न पाइयो। अहिले चाहिँ मैले 10,000 भन्दा माथिको सामान लग्यो भनेदेखि मात्रै। त्यसपछि यतापट्टि साइडमा के छ हाम्रो कमा छ, त्यसपछि मैले कमा अमाउन्ट भयो नि हो। यो अमाउन्ट भएको ठाउँमा चाहिँ हामीले अमाउन्ट भन्ने अप्सनमा गएर माउसले क्लिक गर्नु पर्यो, यसमा गएर क्लिक गरिदिने। अब यसमा के छ भन्दाखेरि हाम्रो इन्टु छ नि त, त्यसै गरी हामीले इन्टु गर्नु पर्यो। त्यहाँ कति भयो त हाम्रो 10% भन्ने भयो नि त। अब 10,000 भन्दा माथिको सामान लग्यो भनेदेखि चाहिँ 10%ले यसरी हामीले डिस्काउन्ट दिने हो। अब लगेन भनेदेखि चाहिँ के गर्ने त, अब लानु त लग्यो, तर 10,000 भन्दा मुनिको सामान लग्यो डिस्काउन्ट त हामी नदिने हो। त्यही भएर यतापट्टिको 0 लेख्नुपर्ने कारण चाहिँ कमा त्यसपछि 0 गरेर ब्राकेट बन्द गरेर इन्टर गरिदियो भनेदेखि चाहिँ हेर्नुहोस् त उसले डिस्काउन्ट चाहिँ पायो। यो फर्स्टको निकालिसकेपछि सेकेन्डको निकाल्नुपर्छ भन्ने कम्पलसरी हुँदैन। यो प्लसमा बसेर तानिदिनु भएपछि सरर अटोमेटिक आफै आउँछ। आउन त आयो, तर माथिपट्टि उसले डिस्काउन्ट पाउने, उसले किन नपाउने भन्दाखेरि हामीले फर्मुला के प्रयोग गरेको छौँ भन्दाखेरि डिस्काउन्ट पाउनको लागि चाहिँ 10,000 भन्दा माथिको सामान लग्यो भनेदेखि मात्रै डिस्काउन्ट दिने, नत्र भनेदेखि चाहिँ नदिने। त्यही भएर उसले 10,000 भन्दा माथिको सामान लग्यो, डिस्काउन्ट पायो, उसले लगेन पाएन। मानौँ उसले चाहिँ अब क्वान्टिटी यसमा चाहिँ मैले अब उसले 20 वटा सामान ब्याग लग्यो अरे। अब मैले ट्याग गर्ने बित्तिकै पैसा कति भयो हाम्रो 17,000 भयो। अब डिस्काउन्ट पायो कि पाएन त, अब यसरी अटोमेटिक पाउँदो रहेछ। अब र अर्को पनि तपाईँहरूलाई वे छ होइन, त्यो पनि तपाईँहरूलाई मैले फर्मुला देखाएरै भनिदिन्छु है ल। एकछिन वेट गर्नु होला, तपाईँहरूलाई मैले फर्मुला पनि कपी गरेर देखाउँछु ल। हेर्नुहोस् त, यो फर्मुला अनुसारले चाहिँ के भन्छ भन्दाखेरि यदि हाम्रो अमाउन्ट ग्रेटर देन इक्वल टु, यदि हाम्रो पैसा चाहिँ 10,000 भन्दा माथि भयो भनेदेखि अथवा 10,000 भन्दा माथि सामान लाने कस्टमरलाई चाहिँ 10% डिस्काउन्ट दिने। सामान लान त लग्यो तर 10,000 को लगेन, त्योभन्दा कमको लग्यो भनेदेखि चाहिँ 5% डिस्काउन्ट दिने। 10,000 भन्दा माथि सामान लाने बित्तिकै 10% पाउने भयो। 10,000 भन्दा मुनिको सामान लाउने बित्तिकै कति पर्सेन्टले 5% डिस्काउन्ट चाहिँ पाउने भयो। र यसको लागि पनि यो डिस्काउन्टको अघि निकालेको यसको चाहिँ मैले फालिदिने भयो। सिलेक्सन गरेर मैले यसरी डिलिट पेस्ट गर्ने भयो। त्यसपछि यसको डिस्काउन्ट भन्नेमा म बसेँ। त्यसपछि इक्वल टु गर्नु होला, इक्वल टु पनि गरेँ। त्यसपछि हाम्रो फर्स्टमा के छ, इफ छ, यसरी मैले इफ हान्ने भयो। त्यसपछि हाम्रो ब्राकेट ओपन छ, ओपन गरिदिने भयो। यो अमाउन्ट भन्ने भयो नि, अमाउन्ट भन्ने ठाउँमा चाहिँ यो अमाउन्ट भन्ने अप्सनमा गएर क्लिक गर्ने, अङ्कमा गएर क्लिक गर्ने। त्यसपछि ग्रेटर देन इक्वल टु 10,000 गर्ने कि 5,000 गर्ने कि 6,000 गर्ने, सबै यो चाहिँ आफ्नै इच्छा हो ल। अहिले चाहिँ मैले यही फर्मुला अनुसारले 10,000 भन्दा माथिको सामान लग्यो भनेदेखि चाहिँ कमा अमाउन्ट भन्ने भयो मुनिपट्टि, अमाउन्ट भन्ने अप्सनमा गएर क्लिक गर्ने। त्यसपछि इन्टु 10%ले डिस्काउन्ट दिने हो। 10,000 भन्दा माथिको सामान लग्यो भनेदेखि इफ लगेन, लान त लग्यो तर 10,000 भन्दा कमको लग्यो भनेदेखि चाहिँ फेरि कमा यसको फेरि अमाउन्ट भन्ने भयो नि, अमाउन्ट, त्यसपछि इन्टु कति पर्सेन्टेजले भन्दाखेरि 5%ले। त्यसपछि सिफ्टसँग मैले 5 प्रेस गरेर ब्राकेट क्लोज गरेर इन्टर प्रेस गरिदिनु भयो भनेदेखि उसले हेर्नुहोस् त यसरी डिस्काउन्ट चाहिँ हामीले पायो। अब अहिले त हाम्रो अमाउन्ट कति भयो त, 10,000 भन्दा माथिको अमाउन्ट छ। यसको मैले क्वान्टिटी घटाउने भयो, त्यहाँ मैले 5 वटा मात्रै सामान लगेँ अरे। अब हेर्नुहोस् है त, अब यहाँ यसको फर्मुला हाम्रो युज भइसकेको छ। यहाँ बसेँ मैले, त्यसपछि मैले प्लस साइन देखिन्छ तानिदिनु भयो भनेदेखि सर्लक आयो।
अब उसले कति पर्सेन्टेजले पायो भन्दाखेरि 5% ले पायो। उसले कतिले पायो भन्दाखेरि हाम्रो 10% ले पायो। इफ तपाईँलाई डाउट लाग्यो भन्नुहुन्छ भनेदेखि चाहिँ मैले मुनिपट्टि तपाईँलाई एक्स्ट्रा तपाईँलाई मैले यहाँ निकालेर देखाउने भयो ल। त्यो माथिपट्टिको मान्छेले कति पर्सेन्टेजले पाएछ हेरौँ है त। इक्वल टु गर्ने भयो मैले, त्यसपछि अमाउन्ट इन्टु 10% गऱ्यो भनेदेखि त्यति नै अमाउन्ट आयो भनेपछि कतिले पाएछ 10%ले पाएछ। तल्लो मान्छेले कतिले पायो तपाईँलाई डाउट लाग्यो भने चेक गर्नको लागि चाहिँ इक्वल टु गर्नु होला, तल्लो अमाउन्टमा गएर क्लिक गर्ने इन्टु 5% हाम्रो इन्टर पेज गर्नु भयो भने त्यति नै अमाउन्ट आउनु पर्यो है त। आयो क्या नि त, आयो। यसरी चाहिँ हामीले डिस्काउन्ट दिन सकिँदो रहेछ। र यति गर्नु भइसकेपछि अब हामीले फिनिसिङ गर्नुपर्ने हुन्छ है। यो मुनिपट्टिको मैले फालिदिने भयो, सिलेक्सन गरेर मैले डिलिट पेस्ट गरेँ भनेदेखि के हुन्छ, यो उड्छ जान्छ। र आज चाहिँ मानौँ यसको 2टा मात्रै मान्छेले चाहिँ हाम्रो सामान किनबेच भयो, मुनिपट्टिको बढी भयो भनेदेखि सिलेक्सन गरेर यसरी डिलिट पेस्ट गरिदिनु भयो भने के हुन्छ, हाम्रो उड्छ। र अब जम्मा पैसा ग्रान्ड टोटल चाहिँ हाम्रो कति भयो त निकाल्नको लागि चाहिँ अब यहाँदेखि यहाँसम्म त हामीले खाली गर्नुपर्ने हुन्छ। र यहाँदेखि यहाँसम्म खाली गर्नको लागि चाहिँ सिलेक्सन गर्नु होला। त्यसपछि माथिपट्टिको हाम्रो मर्ज एन्ड सेन्टर भन्ने अप्सनमा गएर क्लिक गर्नु होला। त्यसपछि हाम्रो खाली हुन्छ। यहाँ चाहिँ मैले यसरी 𝗟𝗜𝗞𝗘 ग्रान्ड टोटल गर्ने भयो। अब यो अमाउन्ट जोड्नको लागि चाहिँ तपाईँहरूलाई मैले अस्ति नै पनि भनेको छु है, यसरी इक्वल टु गरेर गर्नु होला। त्यसपछि एसयुएम सम गर्नु होला, ब्र्याकेट ओपन गर्नु होला, फर्स्टकोमा गएर क्लिक गर्ने, त्यसपछि इज टु लास्टकोमा बस्ने, त्यसपछि ब्र्याकेट क्लोज गरेर इन्टर पेस्ट गरिदिनु भयो भनेदेखि यसरी के देखिन्छ, हाम्रो आजका हाम्रो अमाउन्ट चाहिँ देखियो। र यो मेरो फाइललाई चाहिँ मैले प्रिन्ट गर्नुभन्दा पहिला कसरी हुन्छ प्रिन्टिङ त्यो हेर्नु पर्यो भनेदेखि चाहिँ हामीले कन्ट्रोलसँग यसरी F2 प्रेस गरिदिनु भयो भनेदेखि चाहिँ यसरी चाहिँ हाम्रो के हुन्छ त प्रिन्टिङ हुने भयो। तर यसमा त के छ, हाम्रो रो कोलम त केही पनि छैन। अब रो कोलम सेट गर्ने कसरी भन्दा तपाईँहरूलाई थाहा भइसक्यो होला। योभन्दा अगाडिको भिडियोमा मैले भनेको थियो। इफ थाहा छैन भने तपाईँहरूलाई मैले फेरि पनि भनिदिने भयो। हाम्रो कति एरिया हो यसरी सिलेक्सन गरिदिनु होला। त्यसपछि माथिपट्टिको चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो बटम बोर्डर्स भन्ने साइडको चुच्चो अप्सनमा गएर क्लिक गरिसकेपछि अल बोर्डर गरिदिनु भयो भनेदेखि यसरी के देखिन्छ, हाम्रो बोर्डर देखियो। अब मैले प्रिन्ट प्रिभ्यू हेर्नु पर्यो भने कन्ट्रोल प्लस F2 गरिदिनु भयो भने हेर्नुहोस् त यसरी चाहिँ हाम्रो टेबलमा रो कोलमको लाइनिङहरू चाहिँ देखियो। र आजको लागि तपाईँहरूलाई मैले भिडियो यति नै गर्ने भयो होइन। र तपाईँहरूलाई मैले अर्को भिडियोमा तपाईँहरूलाई पार्ट 3 लिएर आउने छु है। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला।